गोर्खाको एक सानो गाउँमा जन्मेर विश्वभरकै उत्कृष्ट अर्थशास्त्रीहरूमध्ये एक व्यक्ति हुन सफल जसलाई विदेशी मुलुकहरूले आर्थिक सङ्कट निवारण तथा आर्थिक नीति निर्माणमा सल्लाह लिन बोलाउँछन् तर आफ्नै देशमा भन्ने हेला गरेर सधैँ किनारामा पुर्याउने प्रयास गरिन्छ ती व्यक्ति हुन् स्वर्णिम वाग्ले स्वर्णिम वाग्ले जत्तिको अर्थशास्त्र बुझेको विज्ञ र अनुभवी व्यक्तिहरू नेपालमा एकदमै कम छन् यस्ता व्यक्तिलाई उच्च प्राथमिकतामा राखेर त्यसबाट देशले लाभ लिनुको साटो उनलाई बारम्बार छायामा बारिन्छ उनलाई विश्वका अधिकतम देशहरूले पत्याए हामी नेपालीले उनलाई कहिले पत्याउने बाल्यकालदेखि नै शिष्ट शालीन लगनशील र मेहनती स्वभावका स्वर्णिम निस्वार्थ वार्षिक 2.5 करोडभन्दा बढीको तलब र सेवा सुविधा छाडेर नेपालको सेवा गर्न आए अहिले नेपाली काङ्ग्रेसको दाई भाउजू भाइ भतिजा प्रवृत्तिको विकृति सहन नसकी देशको लागि काम गर्न उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर तनहुँ क्षेत्र नम्बर 1 चुनाव लड्दैछन् आउनुहोस् असल धरतीपुत्र स्वर्णिम वाग्लेको जीवनको हरेक पाटालाई नजिकबाट निहालौँ विक्रमसम्म 2031 सालमा गोर्खाको बुङकोटमा जन्मेका स्वर्णिमले आफ्नो बाल्यकाल चितवनको रत्नगर र काठमाडौँमा बिताए उनका बुवा पेसाले शिक्षक हुनुहुन्थ्यो र बुढा नीलकण्ठ स्कुलमा अध्यापन गराउनुहुन्थ्यो जहाँ राजाका छोरादेखि लिएर दार्चुला जुम्लाका विद्यार्थीहरू एकै ठाउँमा एकै तहमा अध्ययन गर्न पाउँथे स्वर्णिम 9 वर्षको हुँदा कक्षा 4 बुढा नीलकण्ठ पढ्न गए उनी सानैबाट पढ्नमा एकदमै सिपालु थिए उनलाई घोकेर भन्दा बुझेर पढ्न मनपर्थ्यो विक्रमसम्म 2046 सालमा उनले एसएससी पास गरे त्यो पनि बोर्डकै दोस्रो भएर त्यति बेला प्रायः फर्स्ट डिभिजन र त्योभन्दा बढी नम्बर आउनेले साइन्स विषय रोजेर डक्टर इन्जिनियर पढ्ने चलन थियो स्वर्णिम त झन् बोर्डकै दोस्रो भएका थिए निश्चय नै उनीमाथि साइन्स विषय पढ्ने दबाब आयो बुढा नीलकण्ठमा 10 ओ लेभल र ए लेभल हुन्थ्यो जसमा क्याम्ब्रिज विश्वविद्यालयको करिकुलम अनुसार पढाइ हुन्थ्यो र 5-7 जना त ब्रिटिस शिक्षक नै थिए उनले एसएससी पास गरेपछि आफ्नै खर्चमा भुटानी शरणार्थीको बारेमा खोजमूलक रिपोर्ट पनि बनाएका थिए जसले गर्दा उनले देशको अर्थतन्त्रका बारेमा अलिअलि बुझे उनले ओ लेभलमा इकोनोमिक्स र म्याथ पढ्ने विचार गरे तर त्यति बेला बुढा नीलकण्ठमा अर्थशास्त्रको पढाइ हुन्थेन त्यसैले उनी र उनको साथी नुरु लामा शेर्पाको लागि भनेर बेलायतबाटै रे मोर्गन नाम गरेका अर्थशास्त्र पढाउने शिक्षक आए त्यति बेला बुढा नीलकण्ठमा बेलायतबाटै प्रश्न आउँथ्यो र जाँच पनि बेलायतमै हुन्थ्यो गोर्खाको भिरमा जन्मेको ठिटोले र बेलायतको ठिटोले एउटै प्रश्नमा परीक्षा दिन्थे र मूल्याङ्कन गरिन्थ्यो रे मोर्गनले आफ्नो विद्यार्थीहरूलाई आफ्नो घरमै लगेर बेलायत फिलिपिन्स भियतनाम अफ्रिका आदि मुलुकका आर्थिक र राजनीतिक गतिविधिसँग सम्बन्धित डकुमेन्ट्रीहरू देखाउँथे रे मोर्गनसँगको सामिप्यता र सम्पर्कले र उठान गरेका विषयहरूले गर्दा उनलाई विश्वको अर्थतन्त्रको बारेमा क्युरियोसिटी हुन थाल्यो ए लेभलमा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएपछि उनी छात्रवृत्तिमा बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्समा अध्ययन गर्न गए जहाँ उनले डेभलपमेन्ट इकोनोमिक्स विषय रोजे बेलायतमा अध्ययन गर्ने क्रममा उनले बिबिसीमा पकेट मनीका लागि काम गरेका थिए बेलायतमा 3 ब्याचलर पुरा गरेपछि 21 वर्षको उमेरमा उनी नेपाल फर्किए र 2 नेपालमै काम गरे त्यति बेला नेपालले सन् 1998 चर्चित मानव विकास प्रतिवेदन बनाइरहेको थियो जसलाई सहयोग हुन्छ भनेर राष्ट्रसङ्घीय प्रतिनिधिले स्वर्णिमलाई त्यस प्रोजेक्टमा सहभागी गराइन् उनले राम्रो काम गरे उनले नेपालको अर्थतन्त्र अझ गहिराईबाट बुझ्ने मौका पाए त्यसपछि उनी मास्टर्स पढ्न अमेरिका पुगे र हार्वर्ड विश्वविद्यालयमा डेभलपमेन्ट इकोनोमिक्स पूर्ण छात्रवृत्तिमा पढे मास्टर्स पढ्दै गर्दा उनले वर्ल्ड ब्याङ्कमा कन्सल्टेन्टको रूपमा काम गर्ने मौका पाए मास्टर्स पुरा गरेपछि उनले युएनडिपीको एसिया ट्रेड इनिसिएटिभ कार्यक्रम अन्तर्गत भियतनाम गएर काम गर्न खुल्ला प्रतिस्पर्धाबाट नाम निकाले 27-28 वर्षको उमेरमा उनी भियतनाम गए उनले एसिया प्रान्तको 24 भन्दा बढी मुलुकको व्यापार र लगानीको क्षेत्र हेर्थे त्यही हुँदै उनले विवाह पनि गरे भियतनाममा 3 काम गरेपछि युएनडिपीको कोलम्बो शाखामा पनि 2 काम गरे सन् 2006 सालमा स्वर्णिम नेपाल फर्कन चाहेका थिए उनले रामशरण महतसँग सुझाव माग्दा रामशरणले अहिले नआउन सुझाव दिए किनकि त्यति बेला माओवादीले चुनावमा बहुमत ल्याएको थियो र स्वर्णिम वाग्लेले सरकारमा कुनै स्थान नपाउने निश्चित थियो त्यसैले नेपाल फर्कने सोच थाती राखेर उनी पिएचडी गर्न अस्ट्रेलिया गए अस्ट्रेलियाको अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा पिएचडी गर्दा उनको एसिया पेसिफिकमा गरेका कामले थेसिस बनाउन ठुलो मद्दत पुर्यायो पिएचडी सकेपछि उनले युएनडिपीको मुख्यालयमा सिनियर पोलिसी स्पेसलिस्ट र वर्ल्ड ब्याङ्कको मुख्यालयमा सिनियर इकोनोमिस्टका रूपमा काम गरे यो कुरा सन् 2013 सालतिरको हो त्यति बेला उनले वर्षकै 2.5 करोडभन्दा बढी तलब सुविधा पाउँथे उनले चाहेको मात्र भए पनि उनी मजाले अमेरिकामा सेटल भएर यसको जिन्दगी बिताइरहेका हुन्थे तर 1 वर्षपछि उनलाई नेपालबाट एउटा इमेल आउँछ त्यो इमेल रामेश्वर खनालले पठाएका थिए जसमा यो लेखेको थियो स्वर्णिमजी तपाईँ फर्कनुहोस् अब 10-15 वर्षको अनुभव छ नेपालमा आएर केही गर्छु भन्ने इच्छा तपाईँमा छ उनले नेपाल फर्कने निधो गरे
अमेरिका जस्तो देशमा महिनाको 15-20 लाख तलब भएको जागिर छाडेर आउनु सामान्य कुरा हैन। उनलाई उनको परिवारको पूर्ण समर्थन मिल्यो। सन् 2014 को मध्यतिर उनी नेपाल आएर योजना आयोगको सदस्य बने। त्यतिबेला कांग्रेसको सरकार थियो, त्यसैले उनलाई काम गर्न सजिलो भइरहेको थियो। उनी नेपाल आएको 5-6 महिनामै महाभूकम्प आयो। योजना आयोगको सदस्यको हैसियतले उनले भूकम्पपछिको क्षति आकलनमा प्राविधिक पक्षमा भूमिका निभाए। उनले प्रस्तुत गरेको विवरणमा बनेको त्यो रिपोर्ट यति विश्वसनीय थियो कि त्यसैको जगमा नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्मेलन गर्यो र दात्री राष्ट्रहरूबाट रु 400 अर्ब नेपाली रुपैयाँ भित्रन सफल भयो। पहिलो कार्यकालमा उनले योजना आयोगमा 5-6 महिना काम गरे। दोस्रो कार्यकालमा प्रचण्ड प्रधानमन्त्री भएकोले उनलाई सरकारसँग काम गर्न गाह्रो भयो। तेस्रो कार्यकालमा शेरबहादुर देउबा प्रधानमन्त्री भएकोले उनलाई योजना आयोगको उपाध्यक्ष बनाइयो। उनले योजना आयोगमा हुँदा गरेका कामहरू यस प्रकार छन्। नम्बर 1, भूकम्पको बेलामा पोस्ट डिजास्टर निड एसेसमेन्टको रिपोर्ट बनाएर त्यसैको जगमा नेपालले 400 अर्ब भित्रन सफल भयो। नम्बर 2, कम्युनिस्ट सरकारसँग काम गर्न गाह्रो भएपछि योजना आएको आन्तरिक संरचना सुधार्न काम गरे। नम्बर 3, आर्थिक सुधारका कामहरू जस्तै बजेट निर्माणमा सहयोग। नम्बर 4, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढमा भूमिका। नम्बर 5, ठुला ठुला पूर्वाधार निर्माणमा समन्वयकारी भूमिका। नम्बर 6, एभिडेन्स बेस्ड पोलिसी निर्माणमा तथ्याङ्क विभागदेखि सरकारी संयन्त्रहरूलाई तताउने काम गरे। उनले आफ्नो वेबसाइटमा आफूले योजना आयोगमा हुँदा गरेका कामहरू हालेका पनि छन्। नेपाल सरकारसँग बाहिरभित्र गरेर जम्मा 3 वर्ष काम गरेपछि उनले राष्ट्रिय योजना आयोग छाडे र काङ्ग्रेसको सक्रिय सदस्य भएर काम गर्न थाले। विक्रम सम्बत 2079 मङ्सिरमा चुनाव हुने घोषणा भएपछि उनले उम्मेद्वारको टिकट पाउन लबिङ सुरु गरे पनि शेरबहादुरको घमण्डले भरेको काङ्ग्रेसले पढे लेखेकालाई केटी गरिदिन्थ्यो र नेपालमा नेता हुन पढे लेखाइ चाहिने भए पो केवल 2 गुण हुनुपर्छ। एउटा पुलिसलाई ढुङ्गा हान्न पर्यो अनि अर्को जेल बस्ने पर्यो। अनि लोकतन्त्र गणतन्त्र प्रजातन्त्र हामीले ल्याएको यो त हाम्रो सम्पत्ति हो, यसमा कोही माइकलाल आउनु हुँदैन भन्ने कट्टर सोच हुन पर्यो। यी गुणहरू बिचरा सोडियममा कहाँबाट हुनु? उनले काङ्ग्रेसको घोषणा पत्र बनाउनदेखि लिएर गगन थापा, प्रदीप पौडेल आदिलाई चुनावमा जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर पनि काङ्ग्रेसको दाई भाउजू भाइ भतिजा प्रवृत्तिले उनलाई पुरै व्यवस्था गर्यो। उनले काम गर्न चाहेका थिए। मन्त्री बनेर देशका लागि केही गर्छु भन्दा उनलाई काङ्ग्रेसले साथ दिएन। उपचुनाव हुने घोषणा भयो तर पनि काङ्ग्रेसले उनलाई महत्त्व नै नदिएपछि अनेक हेपाई र हेला सहन नसकी काङ्ग्रेस पार्टी नै परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए। स्वर्णिम वाग्ले काङ्ग्रेस छाडेपछि युवा नेता भनेर कहल लिएका 2 नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले उनलाई मुखमा आए जति गाली गरे। विदेशमा बसेर यो गर्न आएको, मैले तिम्रो जागिर छोडेर आएको भन्नु जति मलाई भन्न मन लाग्छ। मैले त जागिर नखाएको, तिमीले त खाएर छोडेर गगन र विश्वप्रकाशलाई त धेरैले आदर्श मानेका थिए, तर यिनीहरू त सबैभन्दा निच र तल्लो स्तरका रहेछन् भनेर उनीहरू आफैले प्रमाणित गरिदिए। नेपाली समाजमा 2 शब्दहरू अवसरवादी र सत्तामुखीलाई नराम्रो बनाइएको छ। अवसरवादी अवसर खोज्ने व्यक्तिलाई भनिन्छ। के अवसर खोज्नु गलत हो? यदि तपाईँ बसिरहेको ठाउँमा तपाईँले काम गर्न पाउनुहुन्न अथवा तपाईँलाई नराम्रो व्यवहार गरिन्छ भने के तपाईँ त्यहाँ त मेरो आस्था छ, एक न एक दिन त पाल आउँछ भन्दै कपाल फुल्ने बेलासम्म झिनो आशा लिएर बस्ने कि अवसरको खोजीमा नयाँ ठाउँमा जाने? अवसरवादी हुनु गलत होइन, तर अवसर पाएर काम गरेन भने चाहिँ त्यो गलत हो। अर्को छ सत्तामुखी। सत्तामुखी भनेको सत्तामा जाने इच्छा राख्नु। के सत्तामा जानु गलत हो र? यदि सत्तामा जानु नै गलत हो भने सही चाहिँ के त? त्यसो भए यत्रो लडेर ल्याएको लोकतन्त्रको के अर्थ रहन्छ र? चुनाव लडेर विजयी भएर सरकारमा गएर मन्त्री भएर पनि उसले काम गर्दैन भने चाहिँ गाली गर्न सुहाउँछ, तर सत्तामा गयो यो त्यो पार्टीसँग मिल्यो भन्दैमा त्यसलाई गलत भनिदिने? राजनीतिक विश्लेषक भनेर कहल लिएका धमिराहरूले यो समाजमा के कस्तो योगदान दिए थाहा छैन, तर अवसरवादी, सत्तामुखी, अनैतिक, दलाल, डाका आदि शब्दको जालोले उदाइरहेको नयाँ शक्तिलाई बाँध्ने प्रयास नगरियोस्। किनकि त्यो शक्ति मुसा बनेर जाल काट्न पनि सक्छ र बाघ बनेर गर्जेर ठुला भनिएका दशकौँदेखि जरो गाडेका पार्टीहरूलाई कट्टुमा मुत्ने पनि बनाउन सक्छ। अहिले यति भन्न चाहन्छु कि एक सचेत नागरिक बनम, को कोसँग मिल्न गयो भन्ने कुरा छोडौँ। बस कसले कति काम गर्यो डेलिभरीको राजनीति परिभाषित गरेर नयाँ ढङ्गले अगाडि बढौँ। स्वर्णिम वाग्ले विजयी भयो।